माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित, माओवादीले अन्य पदाधिकारी पनि चयन गर्न सकेन। सत्तारूढ दल पाँच दलीय गठबन्धनलाई ओलीले दिए अलच्छिनाको संज्ञा, देशको ढुकुटी पाँच दल मिलेर सत्यानाश पारेको आरोप। ओलीको अहङ्कारका कारण देशले नराम्रोसँग दुःख पाएको काङ्ग्रेस महामन्त्री गगन थापाको आरोप, ओली तन्त्र परास्त गरेसँगै देश सही बाटोमा हिँडेको दावी। जेलमा रहेका रेशम चौधरीले श्रीमतीका नाममा खोले नयाँ पार्टी, पार्टी दर्ताका लागि रेशम चौधरीका समर्थकहरू बाजागाजासहित पुगे निर्वाचन आयोग। नेपाल वायु सेवा निगम र नेपाल विद्युत प्राधिकरण बीच प्राधिकरणका सामान तथा यात्रु नेपाल एयरलाइन्समा बोक्ने सम्झौता, प्राधिकरणसँग सम्झौता गर्न पाउँदा पर्यटन मन्त्री प्रेम आलेले गरे खुसी व्यक्त। पाँच दलीय गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनका लागि सेट बाँडफाँड सकियो। काङ्ग्रेसलाई छ, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई पाँच पाँच, जसपालाई दुई र जनमोर्चालाई एक सिट छुट्याउने निर्णय। सानो भए नेकपा माओवादी केन्द्रलाई माओवादी पार्टीको मुख्यालय, फेरि स्टालामा सानो ठाउँ भएका कारण सानिफा स्थित एक ब्याङ्क्वेटमा बस्यो माओवादी केन्द्रीय कमिटीको बैठक। विवेकशील साझाका मिलन पाण्डे पक्षको उजुरी निर्वाचन आयोगले गर्यो खारेज, मिलन पाण्डे समूह अलगै दल दर्ताको तयारीमा। जनता प्रगतिशील पार्टीले संविधान संशोधन सहित 10 बुते माग राखेर प्रधानमन्त्री शेरबहादुर देउवालाई पठायो पत्र, देशको राजनीतिलाई लिगमा ल्याउन संविधान संशोधनदेखि स्थानीय तहको सीमाङ्कन गर्ने उद्देश्यले गठित आयोगको सिफारिस गर्नेमा छोड। माओवादी केन्द्रको आठौँ महाधिवेशनबाट कर्णाली प्रदेशका 10 जिल्लाबाट 29 केन्द्रीय सदस्यमा सर्वसम्मत चयन, मुगु र दैलेखबाट भने शून्य। रामेछापका माओवादी युवा नेता मोहन नारायण श्रेष्ठ नेकपा एमालेमा प्रवेश, श्रेष्ठलाई गरियो भव्य स्वागत। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा सदस्यका लागि पार्टीबाट चुनाव लड्ने उम्मेदवारको लगायो टुङ्गो, प्रदेश नम्बर 1 गोपाल कुमार बस्नेत, बागमतीमा कृष्ण प्रसाद पौडेल, गण्डकीमा कमला पन्त, लुम्बिनीमा युवराज शर्मा, कर्णालीमा दुर्गा कुमारी गुरुङ र सुदूरपश्चिममा नारायण मिश्र उम्मेद्वार रहने निश्चित। धनगढीमा विमानस्थल फाटा लागु औषध चरेससहित एक युवक पक्राउ, चेक जहाजका क्रममा 16 चरेससहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयको भनाई। वृद्धालाई गाडीले ठक्कर दिएर फरार रहेका सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीका छोरा बबी सोडारी पक्राउ, ज्यानबारा मुद्दा दर्ता गरेर कारवाही प्रक्रिया अगाडि बढाउने प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीको भनाई। 2.5 वर्षपछि निर्मला पन्त हत्या प्रकरणको आशंकामा एक भारतीय पक्राउ, डिएनए परीक्षणका लागि नमुना पठाएको प्रहरीको भनाई। त्रिवीमा खुल्ला प्रतिस्पर्धाबाट अध्यापक चयन गर्न सर्वोच्च अदालतले दियो अन्तरिम आदेश, सर्वोच्चको आदेशले त्रिवीमा हल्ली खल्ली। रुकुमको सडक निर्माणमा जाँदा हिउँमा फँसेका 14 मजदुरको भयो उद्धार, एक हप्तादेखि उनीहरू थिए उद्धारको पर्खाइमा। सोमबार छापावाला सुनको मूल्य 300 रुपियाँले घट्यो, प्रति तोला 93,100 रुपियाँमा कारोबार। गत साता बैङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप 8 अर्ब रुपियाँले वृद्धि, तरलताको अवस्था सहज भएपछि बैङ्कहरूको औसत कर्जा निक्षेप अनुपात 90.76% छर्यो। यस वर्ष पछिल्लो 5 वर्ष यताकै सबैभन्दा कम धान उत्पादन, गत वर्षको तुलनामा 8.74% घटेको कृषि मन्त्रालयको भनाई। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 32.03 अङ्कले बढ्यो, लगानीकर्ताहरू देखिए उत्साहित। मानसिक अस्पताल फाटनको निर्देशनमा डाक्टर अनन्त अधिकारी नियुक्त, मन्त्री स्तरीयको निर्णयबाट फाइल निर्देशकको जिम्मेवारी। नेपालमा ओमिक्रोनको जोखिम परेको स्वास्थ्य मन्त्रालयको भनाई, भिडभाड नगर्न र मास्क अनिवार्य गर्न सुझाव।
सोमबार नेपालमा थप 326 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। निशुल्क वितरण गरिने सिटामोलको समेत हुम्लामा अभाव, मौसमी ज्वरोका कारण बालबालिका र वृद्धवृद्धाहरूलाई बढी समस्या भएको स्थानीयको गुनासो। विराटनगर स्थित नोबेल कलेजले चिकित्सा आयोगको निर्देशन विपरीत कुण्डा लगाएर अतिरिक्त शुल्क उठाएको आरोप, पठन पाठनमै रोक लगाएपछि एमबिबिएसका विद्यार्थी पनि आन्दोलित। गत मङ्गलबारदेखि भारी हिमपातका कारण अवरोध मुस्तानको कागफेली सडक पुनः सञ्चालनमा, हिउँ हटेपछि सहज भएको प्रहरीको भनाई। सरकारलाई एमसिसी खारेजीको बस विद्यालयलाई नै सञ्चालन गर्न दिनुपर्ने संसदको शिक्षा तथा स्वास्थ्य समितिको सुझाव, यसै अब जरुरत नभएको समिति सभापति जयपुरी खर्तीको भनाई। निर्माणको काम अन्तिम चरणमा पुगे पनि पुल नबन्दा पूर्व पश्चिम राजमार्ग तत्काल सञ्चालनमा देखियो अवरोध, मुलुकको राजनीतिक अस्थिरता र कोरोना महामारी लगायतका कारणले पुल निर्माणमा ढिलाइ भएको इन्जिनियर प्रमोद खतेउडाको भनाई। सेनासँगको विवादास्पद सम्झौता फँसे सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदोकले दिए राजीनामा, सर्वसाधारणले सम्झौताको अवरोध गरेपछि राजीनामा दिएको भनाई। कोरोनाको चौथो लहर सकिएको दक्षिण अफ्रिकाको घोषणा, रोकथामका लागि लगाएको रात्रिकालीन कर्फ्यू हटाइयो। एनआरएनका कार्य समितिको कार्यकाल 6 महिनाका लागि थपियो, निर्वाचनको मिति 23 नोभेम्बरलाई तय। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क हकप्रद सेयर जारीको तयारीमा, बुक क्लोजका लागि टोकियो पोस्ट 26 गतेको मिति। पर्यटकीय क्षेत्र ठमेलमा बढ्न थाल्यो पर्यटकहरूको चहलपहल, व्यवसायीहरू उत्साहित। क्यान खेलाडी विवाद सहमति उन्मुख भएसँगै क्रिकेट प्रशिक्षण सुरु, पुबुदुले पहिलो दिन 14 खेलाडीलाई मैदानमा गराए प्रशिक्षण। सात दोबटोलाई हराउँदै हिमालयन शेर्पा 5 स्थानमा, जितसँगै शेर्पाले जोड्यो 7 खेलमा 11 अङ्क। र अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय फुटसल टिमका लागि गर्यो 32 खेलाडीको छनौट, एन्फाले पहिलोपटक गौरव बस्नेतलाई दियो फुटसल टोलीको जिम्मेवारी।